हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेक क्षेत्र मणि मुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी समग्र बुटवल महानगरपालिकाको विकास र उन्नतिका निम्ति हामीले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ साँच्चै नमुना नगर बनाउनका लागि जनप्रतिनिधिले खेल्नुपर्ने भूमिका के हो शिक्षा स्वास्थ्य यावत विषयमा के गर्यो भने नगरपालिका नमुना बन्न सक्छ यो सन्दर्भलाई हामीले स्थलगत रूपमा र प्रत्यक्ष विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै हामी आएका छौँ आज विशेष गरी समाज परिवर्तनको समाज रूपान्तरणको एउटा महत्त्वपूर्ण मेरुदण्ड भनेको शिक्षा हो यदि गतिलो शिक्षा भएन भने देश विकास समाज विकास कुनै पनि हालतमा हुँदैन आज पश्चिमा मुलुकहरू राम्रो शिक्षाकै कारणले विकास र उन्नतिमा छलाङ मार्न सफल भइरहेका छन् हामी भने पुरातन कुरालाई नै अनुसरण गरेर अगाडि बढिरहँदाखेरि हामी जहाँको त्यहीँ छौँ अब बुटवल महानगरपालिका शिक्षाको क्षेत्रमा के गर्दैछ कसरी नमुना बन्दैछ यी विविध सन्दर्भमा आज हामी लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा कार्य सम्पादन गर्दै आउनुभएका व्यक्तित्व जसले लामो समय अध्यापन पनि गर्नुभयो शैक्षिक सङ्घ संस्थामा काम गर्नुभयो दर्जनौँ सङ्घ संस्थाको जिम्मेवार तहमा रहेर कार्य सम्पादन गर्नुभएका विशेष गरी नगर शिक्षा योजना निर्माण समितिका संयोजक शैक्षिक व्यक्तित्व शैक्षिक धरोहर छवि नेपाल हामीसँग हुनुहुन्छ जसले वार्ड नम्बर एकको सल्लाहकार समितिको संयोजक भएर पनि कार्य सम्पादन गर्नुभएको छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु छविजीलाई स्वागत छ धन्यवाद या शिक्षा क्षेत्रको एउटा मेरुदण्ड लामो समयसम्म शिक्षा क्षेत्रमा अनवरत रूपमा काम गर्नुभयो थुप्रै अनुभव यहाँसँग रहेका छन् बुटवल महानगरपालिकालाई शैक्षिक दृष्टिकोणले कस्तो नगरी बनाउन जरुरी छ धन्यवाद खेमराजी खास गरेर बुटवल नगरपालिका उपमहानगरपालिका यो बुटवलको लागि मात्रै होइन यो नेपाल अधिराज्यमै एउटा शिक्षाको हबको रूपमा चाहिँ यसलाई मानिएको चाहिँ छ किनकि अहिले खास गरेर शिक्षा मन्त्रालयले शिक्षाको मापन गर्ने एउटा संयन्त्र बनाएको चाहिँ छ त्यो संयन्त्रलाई हेर्दाखेरि बुटवल उपमहानगरपालिका बाट जुन अहिलेसम्मको जुन नतिजा प्राप्त भएको चाहिँ छ त्यो वास्तवमा शिक्षाकै एउटा महत्त्वपूर्ण अङ्ग यसले ओगटेको छ र यसको नतिजाबाट त्यो कुरा पुष्टि भएको चाहिँ छ त्यसो भएको हुनाले बुटवल उपमहानगरपालिकाले खास गरेर शिक्षा क्षेत्रमा एउटा नयाँ किसिमको फड्को मार्नुपर्छ भन्ने दृष्टिकोणले यहाँ बुटवल उपमहानगरपालिकामा खास गरेर अब 5 वर्षको निमित्त कस्तो खालको शिक्षा योजना निर्माण गर्ने भन्ने सन्दर्भमा हामीलाई त्यो योजना निर्माण गर्ने कार्यको जिम्मा दिइएको चाहिँ छ जसअनुसार हामीले एउटा कार्ययोजना निर्माण गरेर नगरपालिकालाई त्यो उपलब्ध गराइसकेका चाहिँ छौँ जस्तै छविजी वास्तवमा साँच्चै शैक्षिक कुरा गर्दाखेरि यहाँ सरकारीभन्दा थुप्रै निजी स्तरबाट चलेका विद्यालयहरू छन् हामीले हेर्दाखेरि जसको उद्देश्य भनेको कसरी हो नतिजा बढी ल्याउने भन्ने पनि देखिन्छ एकातिर हेर्दाखेरि वास्तवमा शिक्षा साँच्चै त्यो समाज बदल्नका लागि कस्तो प्रकृतिको शिक्षा आवश्यक हुने रहेछ यहाँले चाहिँ वास्तवमा अनुमान गर्दाखेरि यहाँले अध्ययन गर्दाखेरि र खास गरेर शिक्षा हिजोको अवस्थालाई मूल्याङ्कन गर्दाखेरि सामान्यतया शिक्षा एउटा जागिर खानको निमित्त गरिने एउटा अध्ययनको रूपमा लिइन्थ्यो भनेदेखि हिजो त्यो शिक्षा एउटा निश्चित सीमाभित्र मात्र सीमित चाहिँ थियो तर आज शिक्षा एउटा सीमित घेराभित्र मात्र नरहेर त्यो शिक्षा भनेको हामीले अन्तर्राष्ट्रिय स्तरमै ग्लोबल्ली त्यसलाई प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि जानुपर्ने त्यस्तो अवस्थामा शिक्षा आइपुगेको चाहिँ छ त्यस अवस्थामा हामीले चाहे त्यो संस्थागत रूपबाट प्राप्त गरेको शिक्षा होस् विद्यालयबाट प्राप्त गरेको शिक्षा होस् चाहे त्यो सामुदायिक विद्यालयतर्फबाट प्राप्त गरेको शिक्षा होस् त्यो शिक्षा श्रमसँग जोडिएको हुनुपर्छ त्यो शिक्षा
रोजगारीसँग जोडिएको हुनुपर्छ र अनि मात्र हामीले त्यो शिक्षाबाट जुन उत्पादन भएका जुन हाम्रा शैक्षिक व्यक्तित्वहरू हुन् तिनीहरू बेरोजगार रहन नपर्ने अवस्था रहन सक्छ। त्यस किसिमको शिक्षा वास्तवमा अहिलेको आवश्यकता हो भन्ने हामीलाई लागेको चाहिँ छ। तपाईँहरू यो योजना निर्माण गर्ने तहमा हुनुहुन्छ, निर्माण गर्दाखेरि जटिलता के देख्नुभयो खास? र योजना निर्माण गर्ने सन्दर्भमा हामीले खास गरेर जटिलता भनेको अहिलेको अवस्थामा तथ्याङ्क नै हो, किनकि राजनैतिक अवस्था परिवर्तन भएको, हिजोको राजनैतिक अवस्था अनुसार त्यसका संरचनाहरू जस्तो जिल्ला शिक्षा कार्यालय थियो, जिल्ला शिक्षा कार्यालय अन्तर्गत चाहिँ जिल्लाका सम्पूर्ण विद्यालयहरूको अभिलेख त्यहाँ रहन्थ्यो, त्यस्तै गरेर शिक्षा मन्त्रालय अधिराज्यभरको शैक्षिक तथ्याङ्कहरू त्यहाँ रहन्थ्यो, शिक्षा विभाग त्यसले सम्पूर्ण तथ्याङ्कहरूलाई त्यहाँ सङ्कलन गरेर राख्थ्यो। तर यो राज्यको संरचना पहिलाको संरचनाबाट अहिले फेरबदल भइसकेको हुनाले यसको तथ्याङ्कहरू हामीलाई प्राप्त गर्न सबभन्दा गाह्रो चाहिँ भयो, जुन कारणले गर्दाखेरि हामीले शिक्षा योजना निर्माण गर्दाखेरि अनुमानको आधारबाट तथ्याङ्कहरू नभएपछि फ्याक्ट प्राप्त हुन नसक्ने अवस्था रहेको हुनाले हामीले प्रक्षेपण गरेर यस्ता योजनाहरू निर्माण गर्न हामीलाई बाध्य हुनु चाहिँ पर्यो। तर तथ्याङ्क यदि हुन्थ्यो भनेदेखि त्यसको विश्लेषण हामीले सही गर्न सक्थ्यौँ। र अर्कोतर्फ हामीले कुनै पनि योजना निर्माण गर्दाखेरि हामीले क्वालिटेटिभ योजना निर्माण गर्नुपर्ने हुन्छ, त्यस कारण हामीले तथ्याङ्क प्राप्त हुन नसकेको हुनाले हामीले सम्बन्धित संस्थाहरूमै आफै गएर भिजिट गरेर त्यहाँबाट आफै तथ्याङ्कहरू सङ्कलन गरेर त्यसलाई हामीले अलिकति व्यवस्थित गर्ने प्रयत्न गऱ्यौँ। जस्तै छविजी, वास्तवमा अहिले पनि शिक्षालयमा अध्ययन गर्ने विद्यार्थीहरू जब कक्षा 11 र 12 पढिसकेपछि सयौँ हजारौँ विद्यार्थीहरू कन्सल्टेन्सीमा बाहिर जानको लागि लाइन लागिरहेका हुन्छन्, ठुलो जनशक्ति बाहिरिन्छ भित्रिने भन्दा पनि, यस्तो विषम परिस्थितिलाई अन्त्य गर्न तपाईँहरूले निर्माण गरेको त्यो जुन शिक्षा योजनाले काम गर्ला रोक्नका लागि? निश्चय पनि खेमराजी, अहिले हामीले खास गरेर के पाइरहेका चाहिँ छौँ भन्दाखेरि हाम्रो अहिलेसम्मको शिक्षा प्रणालीले के देखायो त भन्दाखेरि शिक्षा श्रमसँग जोड्न हामीले चाहिँ सकेनौँ, शिक्षालाई रोजगारीसँग हामीले जोड्न चाहिँ सकेनौँ, शिक्षालाई श्रमप्रति चाहिँ एउटा हामीले आस्थावान बनाउन सक्ने किसिमको हामीले वातावरण क्रिएट गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि हाम्रा कतिपय युवाहरू जो कक्षा 11 पढ्ने बित्तिकै उनीहरू विदेशतिर जान बाध्य चाहिँ भए र उनले नेपालमा त्यसको चाहिँ स्वरोजगार हुने अवस्था देख्न सकेनन्। त्यसो भएको हुनाले हामीले अहिलेको यो शिक्षा नीति बनाउँदाखेरि हामीले शिक्षालाई श्रमसँग जोड्ने, शिक्षालाई रोजगारीसँग चाहिँ जोड्ने र शिक्षालाई हामीले श्रमप्रति आस्थावान बनाउने किसिमका हामीले कुराहरू योजनाहरू हामीले खास गरेर बुटवल उपमहानगरपालिकाको शिक्षा योजनामा राखेका चाहिँ छौँ। र खास गरेर नेपाल सरकारले यो 15 योजनाको जुन आधारपत्र प्रस्तुत गरेको चाहिँ छ त्यो आधारपत्रमा पनि शिक्षालाई अबको 5 वर्षभित्रमा शिक्षालाई करिब करिब 70% शिक्षा रोजगारसँग चाहिँ जोडिने किसिमको उनीहरूले आधारपत्र पारित गरेको हुनाले बुटवल उपमहानगरपालिकाले पनि आगामी 5 वर्षभित्रमा त्यो डेटालाई पुरा हुने गरी हाम्रा शिक्षालयहरू पनि रोजगारसँग जोडिने किसिमका योजनाहरू बन्नुपर्छ भन्ने हिसाबबाट हामीले त्यसरी योजनामा समावेश गर्ने प्रयत्न गरेका चाहिँ छौँ। के छ, विभिन्न वर्ग समुदायका मानिसहरू बुटवल महानगरपालिकामा बसोबास गर्छन्, एकदमै निम्न आय स्रोत भएका नागरिकहरू पनि यहाँ बसोबास गर्छन्, तिनका सन्ततिहरूले पनि विद्यालयमा पढ्छन्, के छ तिनीहरूको अधिकारलाई पनि सुनिश्चित हुने गरी योजना ल्याइएको छ? निश्चय पनि, अब हामीले खास गरेर अहिले निशुल्क शिक्षा सरकारले भनिए तापनि खास गरेर अहिले व्यवहारमा हेर्दाखेरि हामीले निशुल्क शिक्षा पाउन नसकिरहेको अवस्था चाहिँ छ र नेपाल सरकारले शिक्षा प्रदान गर्ने सम्बन्धमा 19 अधिकारहरू अहिले स्थानीय र प्रादेशिक सरकारलाई उसले अधिकार प्रत्यायोजन गरेको चाहिँ छ। तर पनि यसरी अधिकार एकातिर प्रत्यायोजन गरिएको छ भनेदेखि केन्द्रबाट बन्ने जुन नीति नियमहरू हो त्यो नीति नियमको स्पष्ट व्याख्या ऐन इत्यादिहरू नबनिरहेको परिवेशमा स्थानीय सरकारले यी सबै कुराहरूलाई व्यवस्थित ढङ्गबाट सम्पन्न गर्न नसकिरहेको अवस्था चाहिँ छ। तर स्थानीय सरकारले यी नीति नियमहरूलाई व्यवस्थित गरेर शिक्षालयहरूलाई व्यवस्थित गर्ने हो भनेदेखि हामीले निमुखा अथवा फिस तिर्न नसकेका
त्यस्ता वर्गहरूलाई पनि हामीले स्थानीय विद्यालयहरूमा राखेर ती विद्यार्थीहरूलाई हामीले श्रमसँग जोड्ने गरी उनीहरूको शिक्षालाई व्यवस्थित गर्न सकिने योजनाहरू हामीले अहिलेको उपमहानगरपालिकाको योजनाभित्र समावेश गरेका चाहिँ छौँ। के छ सामुदायिक र संस्थागत विद्यालयको दूरी जुन छ नि, त्यो दूरीलाई मध्यनजर गर्दै दूरी घटाएर एउटा चाहिँ सही ढङ्गबाट लैजानका लागि के गर्नुपर्छ जस्तो लाग्छ यसलाई? खास गरी सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा भिन्नता भनेको खास गरेर लगानी चाहिँ हो। र मलाई के लाग्छ भन्दाखेरि सरकारले करिब 2036 साल पछिको अवस्थालाई हेर्ने हो भनेदेखि नेपाल सरकारले शिक्षाको सम्पूर्ण बजेट आफैले व्यवहार गर्न नसकिरहेको परिवेशमा उसले निजी क्षेत्रबाट पनि शिक्षामा लगानी गर्नको लागि निजी क्षेत्रलाई पनि प्रोत्साहित गरेको देखिन्छ, जसको फलस्वरूप केही निजी विद्यालयहरू स्थापना चाहिँ भए र विद्यालयहरू खास गरेर निजी विद्यालयहरू र सरकारी विद्यालयको रूपमा देखिए। र यसरी निजी क्षेत्रमा रहेका विद्यार्थीहरू र त्यहाँ रहेका विद्यालयका सञ्चालकहरूले विद्यार्थीहरूलाई निर्धारित गरेको पाठ्य पुस्तक, निर्धारित गरिएको जुन कोर्स हो त्यो कोर्सलाई पुरा अध्ययन गराउने र परीक्षामा जुन किसिमबाट त्यो चाहिँ उनीहरूलाई लेख्नुपर्ने हो त्यो किसिमको अभ्यास गराउने त्यस्तो खालको परिवेश खास गरेर निजी क्षेत्रमा रह्यो। र त्यसअनुसार सामुदायिक विद्यालयमा पनि त्यसअनुसार विद्यालयहरू विद्यार्थीहरूलाई अलिकति बहुमुखी प्रतिभाका धनी बनाउने किसिमबाट गर्न खोजियो। र त्यस अवस्थामा निजी क्षेत्रमा लिने जुन चाहिँ शुल्कको दर र सामुदायिक क्षेत्रमा जुन निःशुल्क भनेर गरियो त्यस अवस्थामा अलिकति सामुदायिक क्षेत्रमा रहने जुन विद्यार्थीहरूको जुन वातावरण हो, विद्यालयका पढ्ने विद्यार्थीहरूका बाबुआमा अभिभावकहरूको जुन आर्थिक अवस्था हो त्यो आर्थिक अवस्था र उनीहरूको रहनसहन अनि पारिवारिक अध्ययन र उनीहरूको अभिभावकहरू अशिक्षित हुनु इत्यादिका कारणले गर्दाखेरि खास गरेर शिक्षित जुन विद्यार्थीहरूको जुन अवस्था समान रूपमा रहनुपर्ने हो त्यो एउटा असमानताको अवस्था देखिएको चाहिँ छ। र यसमा सरकार पनि दोषी चाहिँ छ, यसमा विद्यालय सञ्चालन गर्ने सञ्चालकहरू दोषी चाहिँ छन्, विद्यालयका विद्यार्थीहरू दोषी चाहिँ छन्, अभिभावकहरू दोषी छन्। यी सबै कुराहरूलाई हामीले दोष लगाउनुभन्दा त्यसभित्रका दोषहरूलाई अब हामीले कहाँ कहाँ कुन कुन किसिमको जिम्मेवारी कसले कसले के लिँदाखेरि त्यसलाई निराकरण गर्न सकिन्छ त्यसतर्फ हामीले सोच गरेर अगाडि गइयो भनेदेखि हामीले सामुदायिक र संस्थागत विद्यालयको दूरीलाई घटाउन सकिन्छ। जस्तै एउटा प्रसङ्ग यहाँसँग मैले जोड्नुपर्छ, कतिपय गाउँपालिकाहरू अन्य जिल्लाको निजी विद्यालय अथवा संस्थागत विद्यालयलाई पनि सामुदायिकमा गाभेका उदाहरणहरू अहिले आइरहेका छन्। यो बुटवल महानगरपालिकामा त्यो त सम्भव पक्का पनि छैन, सहज बनाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ यसलाई? यसलाई सहज बनाउनुको लागि खास गरेर सामुदायिक विद्यालय र संस्थागत विद्यालयका जुन शिक्षकहरू चाहिँ हुन् उनीहरूलाई तालिम दिने अनि त्यसपछि उनीहरूका विभिन्न क्रियाकलापहरूमा स्थानीय सरकारले त्यसलाई नियमन चाहिँ गर्ने र त्यसलाई एउटा नीतिभित्र चाहिँ राखेर काम कार्यवाही अगाडि बढाइयो भनेदेखि त्यो वास्तवमा एउटा त्यो दूरी चाहिँ जुन चाहिँ छ त्यो घट्ने अवस्था चाहिँ देखिन्छ। र त्यसको अतिरिक्त सामुदायिक विद्यालयहरूमा पनि हामीले शिक्षण गर्ने जुन पद्धति हो त्यो पद्धतिलाई व्यवस्थित रूपबाट अगाडि बढाइयो भनेदेखि यो दूरी घट्न सक्छ। त्यसो भएको हुनाले हामीले अहिलेको यो उपमहानगरपालिकाको शिक्षा योजना निर्माण गर्ने सन्दर्भमा यो दूरीलाई घटाउनुको निमित्त हामीले यी दुवैतर्फका शिक्षकहरू, दुवैतर्फका विद्यार्थीहरू, दुवैतर्फका व्यवस्थापन समितिका पक्षहरू र दुवैतर्फका चाहिँ सञ्चालन गर्ने सञ्चालकहरूलाई हामीले सामूहिक रूपबाट काम गर्ने किसिमको परिपाटी अगाडि ल्याउनुपर्छ भनेर त्यो अनुसारका कार्यक्रमहरू यहाँ समावेश गरिएका चाहिँ छन्। एउटा यस्तो गुनासो बजारमा देखिन्छ, म तपाईँलाई जोड्नै पर्छ, कतिपय संस्थागत विद्यालयका राम्रो लगानीकर्ता, राम्रो हैसियतमा रहेका व्यक्तित्वहरू पनि आफ्नै निजी पुस्तकालय खोलेर विद्यार्थीहरूलाई त्यहीँबाट पुस्तक बिक्री वितरण गर्ने र अन्य स्टेसनरी व्यवसायहरू धरापमा पार्ने खालका कामहरू भए यसरी चल्न गाह्रो भयो भन्ने खालको गुनासो आइरहेछन्। वास्तवमा गरिनुपर्ने के थियो र के भइरहेछ, तपाईँ के बुझ्नुहुन्छ यसमा? मैले पनि यो कुरा चाहिँ सुनेको चाहिँ छु। वास्तवमा यो यस्तो यदि गरिएको छ भनेदेखि यो अत्यन्त गलत चाहिँ हो। कुनै पनि विद्यार्थीहरूले आफ्ना पुस्तकहरू, आफ्ना चाहिँ चाहिने आवश्यक सामग्रीहरू कुन ठाउँमा किन्ने अथवा कुन ठाउँबाट कस्तो किसिमका चिजहरू प्रयोग गर्ने
र कुन मूल्यमा किन्ने इत्यादि भन्ने कुरा चाहिँ विद्यार्थीहरूलाई अभिभावकहरूलाई स्वतन्त्रता हुनुपर्छ। यदि त्यस्तो गरिएको छ भनेदेखि यो काम चाहिँ गरिनुहुन्न, यो गलत काम हो, त्यस्तो गलत कामको चाहिँ हामीले त्यसलाई निरुत्साही गर्नतर्फ चाहिँ प्रयत्न राख्नु प्रयत्न गर्नुपर्छ। अब यो सामुदायिक विद्यालयको यो मर्जको नीति छ नि, एउटा विद्यालय अर्कोमा गाभ्ने, अर्को विद्यालयमा जोडिने, यो खालको परिपाटीले कि विद्यालय सबल भएर जान्छन् या अस्तित्व गुमेर जान्छ, के देख्नुहुन्छ यहाँले? सत्य कुरा बोलिदिनुहोस्। यो सामुदायिक विद्यालयहरूलाई जुन मर्ज गर्ने जुन परिपाटी चाहिँ छ, त्यसमा दुईवटा कुरालाई हामीले हेर्नुपर्छ। पहिलो कुरो त जुन विद्यालय मर्ज गर्न गइराखेको चाहिँ छ अथवा जसलाई अर्को विद्यालयमा हामीले गाभ्न गइरहेका चाहिँ छौँ, हामीले त्यो विद्यालयको वरिपरिको क्याचमेन्ट एरियालाई हामीले हेर्न जरुरी चाहिँ छ। यदि त्यो विद्यालयको क्याचमेन्ट एरियामा त्यो विद्यालयमा पढ्नको निमित्त आवश्यक बच्चाहरू छन् भनेदेखि त्यो विद्यालयलाई अर्को विद्यालयमा मर्ज गरिनु हुन्न। किन हुन्न भन्दाखेरि एउटा कुनै पनि विद्यार्थीले, एउटा कुनै पनि अभिभावकले आफ्नो बच्चालाई नजिकको विद्यालयमा पढाउन नपाएर उसले टाढाको विद्यालयमा बढी खर्च तिरेर पढाउनु वास्तवमा त्यो उसको मानव अधिकारको हनन हो। त्यसो भएको हुनाले त्यो विद्यालयमा विद्यार्थीहरू पढ्न नजानुको कारण चाहिँ के हो, त्यो कारणलाई हामीले रुट कजलाई पत्ता लगाएर हामीले यदि त्यसलाई व्यवस्थित गर्न सक्यौँ भनेदेखि हामीले वास्तवमा जुन अहिले जुन मर्ज गर्ने जुन नीति चाहिँ हो त्यो नीति मर्ज गर्नु पर्दैन र जुन विद्यालयको वरिपरि जुन विद्यार्थीहरू चाहिँ छन् त्यो विद्यार्थीहरू त्यही विद्यालयमा पढ्ने चाहिँ छन् र मुख्य कुरा के हो भन्दाखेरि त्यो सम्बन्धित विद्यालयमा अभिभावकको चाहना, विद्यार्थीको चाहना र राष्ट्रको आवश्यकता अनुसारको पठन पाठनको व्यवस्थापन त्यो स्थानीय सरकारले, स्थानीय त्यहाँको सञ्चालक समितिले, स्थानीय बुद्धिजीवीहरूले त्यो गर्न जरुरी चाहिँ हुन्छ र यसो गरिएन भनेदेखि निश्चित कुनै विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या अत्यन्त चाप बढी हुन्छ र त्यो चापलाई धान्नको निमित्त त्यसको त्यहाँ भौतिक साधनदेखि लिएर अन्य साधनहरू कमी रहन्छन्। जुन त्यो कमी रहेका साधनहरूलाई परिपूर्ति गर्नको निमित्त ती विद्यालयहरूले फेरि अभिभावकसँग चाहिँ चर्को शुल्क लिएर विद्यालय चलाउनु पर्ने चाहिँ हुन सक्छ। त यो शिक्षा नियमावली, शिक्षा ऐनको यो विरुद्धमा भएको हुनाले यस्ता कुराहरूलाई निरुत्साह गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण चाहिँ। अब यो यहाँकै जिम्मेवारीतर्फ म केन्द्रित हुन चाहन्छु। नगर शिक्षा योजना निर्माण समितिको संयोजक हुनुहुन्छ, कतिजनाको समिति गठन भएको छ र काम कहाँसम्म पुग्यो, कहिले यो लागू हुन्छ? यो नगर शिक्षा योजना निर्माण गर्ने सन्दर्भमा खास गरेर बुटवल उपमहानगरपालिकाले विज्ञ समूहको एउटा बैठकबाट 7 जनाको यो एउटा समिति बनाएको चाहिँ छ, जसमा नगर शिक्षा महाशाखाका अधिकृत त्यसको सदस्य सचिव हुनुहुन्छ र त्यसपछि 1 जना संयोजक जसको जिम्मेवारी मैले प्राप्त गरेको चाहिँ छु र यसपछि अरू 5-6 जना साथीहरू हामी चाहिँ यसभित्र चाहिँ छौँ र हामीले करिब मङ्सिरदेखि लिएर अषाढ मसान्तसम्म, अषाढको 27 गतेसम्म हामीले यो योजना निर्माण गर्ने काममा लाग्यौँ र हामीले योजना निर्माण गरिसकेपछि हामीले खास गरेर शिक्षा मन्त्रालय अन्तर्गतका शिक्षा विभाग अनि त्यसपछि शिक्षाको प्राविधिक शाखा र त्यसपछि पाठ्यक्रम विकास शाखाका प्रमुख र त्यसपछि शिक्षाका मुदन्य व्यक्तित्व विद्यानाथ कोइराला लगायतका व्यक्तित्वहरूलाई हामीले बुटवलमा आमन्त्रण गऱ्यौँ र हामीले तयार पारेको जुन शिक्षा योजना हो त्यो शिक्षा योजना हामीले प्रस्तुत गऱ्यौँ र एउटा गोष्ठीको रूपमा त्यसलाई हामीले चाहिँ परिणत चाहिँ गऱ्यौँ र हामीले त्यो गोष्ठी गरिसकेपछि त्यहाँ आएका थुप्रै सुझावहरू चाहिँ छन्, ती सुझावहरू समेतलाई कम्पाइल गरेर अब हामीले त्यो योजनालाई पूर्णता दिँदै नगरपालिका उपमहानगरपालिकालाई हामीले बुझाउँदै चाहिँ छौँ। के छ अब यो शिक्षा योजना पुरा भइसकेपछि साँच्चै शैक्षिक क्षेत्रमा हेर्दाखेरि बुटवल उपमहानगरपालिका काँचो नै फेरिन्छ त? मलाई लाग्छ यो हामीले प्रस्तुत गरेको योजनालाई बुटवल उपमहानगरपालिकाको कार्ययोजनाले यसलाई पारित गर्ने चाहिँ छ र त्यसपछि यसको नगरसभाबाट यसलाई पारित गरिसकेपछि त्यसअनुसारको योजना यसले अगाडि बढाउने चाहिँ छ र मलाई लाग्छ यो योजना अगाडि बढाइयो भनेदेखि मलाई लाग्छ 5 वर्षको बिचमा बुटवलका धेरै विद्यालयहरूमा डिजिटल माध्यमबाट पढाइ गर्ने वातावरण सुरुवात हुने चाहिँ छ र बुटवलका धेरै विद्यालयहरूमा श्रमसँग जोडिने शिक्षा नीति र त्यस अनुसारका कार्यक्रमहरू अगाडि बढ्ने चाहिँ छन् र अघि तपाईँले मलाई प्रश्न गर्नुभए जस्तै
बुटवलका जुन 11 पास गरेका विद्यार्थीहरू जुन विदेशतिर पलायन हुने परिपाटी चाहिँ छ त्यो परिपाटी रोकिने चाहिँ छ र हाम्रा यहाँका शिक्षालयहरूमा कुनै एउटा निश्चित विद्यालय निश्चित एउटा दुईटा विद्यालयमा मात्र विद्यार्थीहरू केन्द्रित नभइकन बुटवलका सम्पूर्ण विद्यालयहरूमा विद्यार्थीहरूको समान रूपबाट पठन पाठन हुने व्यवस्था हुने चाहिँ छ र अहिले बुटवल शिक्षाको हबको रूपमा जसरी चिनिन्छ भोलि पनि नेपाल अधिराज्यमा बुटवल उपमहानगरपालिकाका शिक्षालयहरू त्यही हबकै रूपमा चाहिँ रहनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। अन्त्यमा तपाईँ जसले यो टेलिभिजन हेरिराख्नु भएको छ एउटा शिक्षा क्षेत्रको वास्तवमा बिर्सनै नसकिने नाम पनि हो छवि भनेको छवि नेपाल भनेको यहाँले अन्त्यमा यो टेलिभिजन हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ? म खास गरेर टेलिभिजन हेर्ने महानुभावहरूलाई शिक्षा क्षेत्रमा मैले 37 वर्ष बिताएँ र 37 वर्षको अवधिमा मैले अहिले जे जति पनि आफ्नो अध्ययन अध्यापन गर्ने काम चाहिँ गरेँ त्यो काम गर्दाखेरि मलाई अहिले कता कता पश्चाताप पनि भइरहेको चाहिँ छ। किन भन्दाखेरि मैले जे विद्यार्थीहरू उत्पादन गरेँ र खास गरेर श्रमसँग जोड्ने विद्यार्थीहरू उत्पादन गरिएको रहन्छ भन्ने कुरा मैले अहिले बुझिरहेको चाहिँ छु। त्यसो भएको हुनाले भोलिका दिनहरूमा हाम्रा कुनै पनि विद्यार्थीहरूलाई श्रमसँग जोड्ने र श्रमप्रति आस्थावान रहने त्यस्तो खालको जनशक्ति हामीले उत्पादन गर्न सक्ने चाहिँ छौँ र त्यसअनुसार हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि त्यसअनुसार आफूलाई तयार पार्ने चाहिँ छन्। त्यसअनुसार हाम्रा अभिभावकहरूले पनि आफ्ना बालबच्चाहरूलाई त्यसअनुसार विद्यालय शिक्षालयहरूमा अध्ययन अध्यापन गर्न पठाउनुहुने चाहिँ छ र त्यससँग सम्बन्धित रहेका जुन विद्यालयको व्यवस्थापन समितिमा रहेर काम गर्ने व्यवस्थापन समितिका अभिभावक सङ्घका साथीहरूले पनि विद्यार्थीहरूलाई त्यसअनुसार अगाडि बढाउनुहुने चाहिँ छ र हामी शिक्षाकर्मीहरूले पनि आफूलाई रूपान्तरण गरेर हामीले अहिलेको आवश्यकता अनुसारको शिक्षा कसरी उपलब्ध गराउने र समृद्ध नेपाल हामीले बनाउने सन्दर्भमा जनशक्ति कसरी तयार पार्ने त्यसतर्फ सबैले ध्यान केन्द्रित गर्नुहुने चाहिँ छ भन्ने कुरा म आह्वान गर्न चाहन्छु। जुन तपाईँ जिम्मेवारीमा हुनुहुन्छ जिम्मेवारी अनुसारको काम यहाँले गरिसकेपछि बुटवल महानगरपालिकाको शिक्षा साँच्चै नमुना बनोस् एउटा राष्ट्रले पनि यो एउटा उदाहरणीय मानोस् र अन्यले पनि यो सिको गर्न सकुन् समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। मैले आज खास गरेर यो बुद्ध टेलिभिजनको माध्यमबाट आफूले भए गरेका कामहरू र मैले अहिलेसम्म चाहिँ शिक्षाको क्षेत्रमा रहेर बुझेका कुराहरू मैले आम यसका श्रोताहरू समक्ष पुर्याउने जुन एउटा सौभाग्य प्राप्त गरेँ यसको निमित्त खास गरेर म टेलिभिजन परिवार र खेमराज्यलाई विशेष गरेर मैले व्यक्तिगत रूपमा म आभार प्रकट गर्न चाहन्छु र तपाईँका टिमका सम्पूर्ण साथीहरूलाई म धन्यवाद प्रदान गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ बुटवल महानगरपालिका नगर शिक्षा योजना निर्माण समितिका संयोजक शैक्षिक व्यक्तित्व जसले वार्ड नम्बर 1 को सल्लाहकार समितिको संयोजकको पनि जिम्मेवारी सम्हाल्नु भएको छ छवि नेपाल। उहाँसँग यो कुराकानीसँगै हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलाबाट छायाङ्कनमा नरेश अधिकारीलाई धन्यवाद दिँदै म खेमराज रेग्मी पनि बिदा चाहन्छु। नमस्कार। हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेकस क्षेत्र मणिमुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।